ओम शांति, ओम शांति, ओम शांति। आज 15 श्रावण 2079 आइतबार बाबाको अव्यक्त महावाक्य। आजको यो महावाक्यको सारमा छ, यथार्थ चार्टको अर्थ हो प्रगति र परिवर्तन। यथार्थ चार्टको अर्थ हो प्रगति र परिवर्तन। बाबाले मुख्य सारमा भन्नुभयो, तिमीले यथार्थ चार्ट राखेका छौ, त यथार्थ चार्टको अर्थ के हो? प्रगति र परिवर्तन। बाबाले सधैँ सधैँ हामीलाई यो पढाएर जो देवता बन्ने लक्ष्य दिनुभएको छ, देवता बन्ने क्रममा हामीले आफूभित्रको नेगेटिभिटीलाई खतम गर्ने र पोजिटिभिटी दैवी गुणलाई धारण गर्ने भनेर सधैँ सिकाउनु भएको छ नि। अब त्यो सिक्ने क्रममा बाबाले सिकाएको कुरालाई मैले पालन गरेर देवता पदसम्म आफूलाई पुर्याउनको लागि कति बाबाको अनुसार मैले गरेँ या गरिनँ। बाबाले भन्नुहुन्छ देवताहरूको प्रति आहा कति राम्रो भनेर सबैको भावना राम्रो जान्छ र देवताहरूलाई राम्रो मानेर आजसम्म सबैले पूजा गर्छन् भने हामी देवता बन्ने लक्ष्य लिएका आत्माहरू कति राम्रा हुनुपर्छ, सबैलाई कति सन्तुष्ट गर्नुपर्छ, कुनै पनि आत्मा मेरो कारणले दुखी नहोस्, कति अटेन्सन दिनुपर्छ र बाबाको याद, यो मुरली, आफ्नो स्वभाव संस्कारलाई राम्रो बनाउने पुरुषार्थ सबै कुराको चाहिँ बाबाले हामीलाई चार्ट राख भन्नुहुन्छ नि। दिनभरिमा जे गरेको छ, बेलुका बाबा यस्तो भयो, मैले यति राम्रो गर्न सकेँ, यो गर्न सकिनँ, गल्ती भयो भने पनि हैन सही लेख्ने, राम्रो गरेको पनि सही लेख्ने, कति बाबाको यादमा रहेन, दिनभरि मैले मनसा बाचा कर्ममा कसैलाई दुःख दिएँ कि दिइनँ, सबैलाई सन्तुष्ट राख्न सकेँ कि सकिनँ, यी सबै कुराहरूको धारणाको बारेमा बाबाले हामीलाई सेवाको बारेमा, योगको बारेमा चार्ट राख्न हामीलाई अघिपछि सिकाइराख्नुहुन्छ। त यथार्थ हामीले चार्ट राखेका छौँ। सही चार्ट राख्नुको मतलब के हो त? जस्तो कि अब आज गल्ती भयो भनेर यथार्थ लेख्यौँ, भोलि पनि फेरि गल्ती हुने, फेरि यथार्थ गल्ती भयो भनेर लेख्ने। लेख्नको लागि मात्रै चार्ट होइन, राख्नको लागि मात्र होइन। चार्ट राख्नुको पछाडिको उद्देश्य के हो? हामीले आज भएको गल्तीलाई भोलि नहोस्। धेरै हाम्रो नेगेटिभिटी बानी नराम्रो धेरै छ भने केही न केही अवगुणलाई घटाउने प्रयास गरौँ, गुण थप्ने प्रयास गरौँ, राम्रो कार्य, राम्रो सोच्ने, राम्रो गर्ने कुरालाई बढाउँ, नराम्रोलाई घटाउँ। अनि त्यो कुरामा हाम्रो प्रगति पनि भएको हुनु पर्यो, हामीमा परिवर्तन पनि आएको हुनु पर्यो, अनि बल्ल त्यो चार्ट यथार्थ भयो नि। त्यसकारण लेख्नको लागि केवल स्थूलमा कापीमा लेख्नको लागि मात्र होइन हैन। म कति घण्टा बाबाको याद गरेँ, आज म 5 घण्टा याद गर्नुपर्नेमा 4 घण्टा भयो भने भोलि बनाउन सकौँ। 1 मिनट 2 मिनट बढाउँदै जाउँ, 10-15 मिनट मैले यादको चार्ट पनि बढाउन सकौँ, मिठो बोल्नेको चार्ट पनि बढाउन सकौँ, राम्रो गर्नेको चार्ट पनि बढाउन सकौँ, दुःख नदिने, दुःख नलिने चार्ट बढाउन सकौँ। हर कुरामा हामीले आफूलाई परिवर्तनतिर र परिवर्तन गर्दै प्रगतितिर हामीले लैजानु पर्यो। यो कुरामा आज बाबा ध्यान खिचाउँदै हुनुहुन्छ। यो पनि आज तपस्या वर्षकै रिवाइज अव्यक्त मुरली हो। त यो अव्यक्त हैन मुरली, जो तपस्या वर्षको मुरली नै रिवाइज अहिले जो चलिरहेको छ, आज पनि तपस्याको अर्थ हैन के हो त भन्दा यस्तो तपस्या गरौँ ताकि हामीले आफ्नो कमी कमजोरलाई मेटाउन सकौँ, यथार्थ चार्ट राख्न सकौँ, ताकि त्यो चार्ट हेरेर हामीले भोलि आफूलाई सुधार्दै लान सकौँ, परिवर्तन गर्न सकौँ, प्रगतितिर लम्किन सकौँ। तिम्रो चार्ट राम्रो भयो भने, तपस्या राम्रो भयो भने म इनाम दिन्छु भन्नुहुन्छ बाबा। तर इनाम लिनुभन्दा पहिला तिमीले चेकिङ गर आफूलाई, त्यो चार्ट कस्तो छ, अनि त्यसमा मैले सबैलाई सन्तुष्ट राख्न सकेँ कि सकिनँ हेर। हामीले कसरी आफ्नो मन पनि सन्तुष्ट हुनु पर्यो, मैले हो यस्तो गल्ती गरेँ भनेर मन नखाओस्। अनि सङ्गठनमा पनि सबैलाई सन्तुष्ट राख्न सक्नु पर्यो, बाबा पनि सन्तुष्ट हैन। बाबाले 3 सन्तुष्टताको सर्टिफिकेट लिन सिकाउनुहुन्छ नि हैन। आफ्नो मन पसन्द, आफू पसन्द, अनि प्रभु पसन्द, अनि परिवार पसन्द भनेर अलग अलग शब्दमा बाबाले हामीलाई सधैँ सिकाउनुहुन्छ। त तपस्या गरेपछि हामी तपस्वी आत्माको अवस्था कस्तो हुनुपर्छ, त्यसको प्रति बाबाबाट हामीलाई के प्राप्ति हुन्छ, हामीले अरूलाई के दिनुपर्छ, हामी कस्तो बन्नुपर्छ, यिनै कुरामा आज बाबा सबै बताउँदै हुनुहुन्छ। तपस्या वर्षको रिवाइज मुरली त आज पनि बाप दादाले हामीलाई हैन आफ्ना विश्व नवनिर्माता बच्चा भनेर हेरिरहनु भएको छ। आज बाप दादाले आफ्ना विश्व नवनिर्माता बच्चाहरूलाई देखिरहनु भएको छ। आजको दिन नयाँ वर्षको आरम्भलाई दुनियाँमा चारैतिर मनाउँछ।
31 दिसम्बरको रिभाइज मुरली, त्यो 91 को 31 दिसम्बरको रिभाइज मुरली। 31 दिसम्बर पछि त 1 जनवरी आउँछ हैन, अङ्ग्रेजी महिना, यो साल चेन्ज हुन्छ नि। त्यसकारण बाबा भन्नुहुन्छ यो दिनलाई कसरी मनाउँछन्। अब नयाँ वर्षको शुभकामना बधाईको लेनदेन हुन्छ नि, तर उनीहरूले मनाउँछन् नयाँ वर्ष। र तिमी ब्राह्मण आत्माहरूले नयाँ सङ्गम युगमा हर दिनलाई नयाँ सम्झेर मनाइरहेका छौ। बाबाले हामीलाई केवल एक दिन त वर्ष चेन्ज हुने बेलाको पहिलो दिनलाई मात्र नयाँ वर्ष भनेर मनाउने होइन, तिमी नयाँ युग आह्वान गर्दैछौ, सतयुग ल्याउँदैछौ। त्यसको लागि मैले तिमीलाई निमित्त बनाएको छु। नयाँ सोच राख, नयाँ जाँगर, नयाँ जोस, हर कर्ममा नयाँपन ल्याऊ, आफ्नो पुरानोपनलाई मेटाऊ, पुरानो आदतलाई मेटाऊ, नयाँ गर भनेर बाबाले हामीलाई त सिकाइरहनु भएको छ नि। त्यसकारण सङ्गम युगभरिको हरेक दिन हाम्रो लागि नयाँ, सधैँ नयाँ नयाँ गर्दै गएर नयाँपन ल्याएर नयाँ सतयुग ल्याउनु छ नि हामीलाई। यो कुरा त बाबाले हामीलाई सिकाइरहनु भएको छ। उनीहरूले एक दिन मनाउँछन् र तिमीहरूले हर दिनलाई नयाँ अनुभव गर्छौ। त्यो हदको वर्षको चक्र हो र यो बेहद सृष्टिको नयाँ सङ्गम युग हो। यो मिरिमिरी बिहान यो सङ्गम युग, पुरानो कल्प, पुरानो युग कलियुग अब एक प्रकारले खतम भयो। हामी ज्ञानले उठिसकेका छौँ, जागिसकेका छौँ। अब नयाँ सत्यको दिनको सुरुवात भएको छ। हामीलाई नयाँ आउने दुनियाँको बारेमा बाबाले स्पष्ट बताउनु भएको छ नि। दुनियाँलाई अब यो अन्तिम हाहाकार बस्छ, अब के हुन्छ भन्ने डर छ हामीलाई। अब यसपछि के आउँदैछ, सतयुग आउँदैछ भन्ने निश्चिन्तता छ हामीलाई। यसरी यो बेहदको सृष्टिको चक्रमा यो हरेक दिन सङ्गम युगभरि नै हाम्रो लागि नयाँ छ। सङ्गम युग सारा युगहरूमा सर्व प्रकारले नवीनता ल्याउने युग हो। तिमीहरू सबैले अनुभव गर्छौ। सङ्गमयुगी ब्राह्मण जीवन नयाँ जीवन हो। नयाँ ज्ञानद्वारा नयाँ वृत्ति, नयाँ दृष्टि र नयाँ सृष्टिमा आएका छौ। दिन रात हर समय हर सेकेन्ड नयाँ लाग्छ। सम्बन्ध पनि कति नयाँ बन्यो। पुरानो सम्बन्ध र ब्राह्मण सम्बन्धमा कति अन्तर छ। पुरानो सम्बन्धहरूको लिस्ट स्मृतिमा ल्याउ त कति लामो छ। तर सङ्गमयुगी नयाँ युगका नयाँ सम्बन्ध कति छन्, लामो लिस्ट छ र। बाप दादा र भाइ बहिनी र कति निस्वार्थ प्यारको सम्बन्ध छ। त्यो हो अनेक स्वार्थको सम्बन्ध। त्यसले नयाँ युग, सानो नयाँ ब्राह्मण परिवार, यो ब्राह्मण संसार नै अति प्रिय छ। बाबाले नयाँ ज्ञान दिनुभयो, नयाँ युग ल्याउनको लागि सोच पनि नयाँ दिनुभयो, वृत्ति दृष्टिलाई नयाँ बनाऊ भन्नुभयो। बाबाले दिएको सोचले, त्यही दृष्टिले व्यक्तिलाई हेर्ने, समाजलाई हेर्ने, संसारलाई हेर्ने, राम्रो शुभ दृष्टिले हेर्न बाबाले सिकाइरहनु भएको छ। अनि यो हेर्न सिक्ने हामी यो ब्राह्मणको सङ्गठन कति प्यारो छ, कति राम्रो संसार छ, राम्रो सङ्गठन छ। बाबा भन्नुहुन्छ पुरानो सम्बन्धको पुरानो लिस्ट होइन, यो दैवी परिवारको, यो ब्राह्मण परिवारको, ब्राह्मण संसारको प्राप्तिको लिस्ट बनाऊ भन्नुहुन्छ बाबा। दुनियाकाले एक दिन एक अर्कालाई बधाई दिन्छन् र तिमीले के गर्छौ? बाप दादाले के गर्नुहुन्छ? हर सेकेन्ड, हर समय, हर आत्माप्रति शुभभावना, शुभकामनाको बधाई दिनुहुन्छ। कसैलाई कुनै पनि उत्सवको दिनको बधाई दिँदा के भन्छन्? खुसी रहनुहोस्, सुखी रहनुहोस्, शक्तिशाली रहनुहोस्, तन्दुरुस्त रहनुहोस्। तिमीले हर समय के सेवा गर्छौ? आत्माहरूलाई नयाँ जीवन दिन्छौ। तिमीहरू सबैलाई पनि बाप दादाले नयाँ जीवन दिनुभयो नि। यस नयाँ जीवनमा यी सबै बधाई सदाको लागि मिलि नै हाल्छ। तिमीहरू जस्तो खुशनसिब, भाग्यशाली, खुसीको खजानाहरूले सम्पन्न, सदा सुखी अरू कोही हुन सक्छ? जसले भगवानलाई पायो, नयाँ ज्ञान पायो, नयाँ सोच पायो, सधैँ सुखी रहने, खुश रहने नयाँ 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 तरिका विधि पायो, बाबासँगै नयाँ संसार पायो, होइन त? हामी हरेक बाबाको बच्चा। बाबा भन्नुहुन्छ तिमीहरूभन्दा भाग्यशाली अरू कोही छैन। यस नवीनताको विशेषता तिम्रो दैवी जीवनमा पनि हुन सक्दैन, जो सङ्गमयुगको प्राप्तिको तुलनामा सतयुगमा पनि हुन सक्दैन। हर समय स्वतः नै बाप दादाद्वारा मुबारक, बधाई वा शुभकामना मिलि नै रहन्छ। एक आपसमा व्यक्तिले व्यक्तिलाई दिँदा त कति खुसी हुन्छ भने, जसलाई रोज भगवानले बधाई दिएको होस्, रोज भगवानले मुबारक दिएको छ, रोज भगवानले शुभकामना शुभभावना राखेको छ। त्यस्तो हामी आत्मा सधैँ बाबाको तर्फबाट दुआ आशीर्वाद हामीले पाइरहन्छौँ।
यो पनि हामीले सोचिराख्नुपर्छ। दुनियाँवाला त नाच्छन्, गाउँछन् र केही खान्छन् नयाँ वर्षमा रमाइलो गर्नको लागि, तर तिमीले के गर्छौ? हर सेकेन्ड नाच्छौ र गाइरहन्छौ अनि हर दिन ब्रह्म भोजन खाइरहन्छौ। मानिसहरूले त खास पार्टी आयोजना गर्छन्, तर तिम्रो सदा नै सङ्गठनको पार्टी भइरहन्छ। पार्टीहरूमा मिलन हुन्छ नि। तिमी ब्राह्मणहरूको अमृत बेलादेखि पार्टी सुरु हुन्छ। पहिला बाप दादासँग मनाउँछौ, एकमा अनेक सम्बन्ध र स्वरूपले मनाउँछौ। सधैँ यस्तो सोचेर बाबासँग मेरो मिलन भइरहेको छ, एक फर्स्टमा अर्को परिवारसँग मिलन भइरहेको छ। सधैँ बाबाको यादमा बनेको भोजन हामीले खान्छौँ र खुवाउँछौँ। सधैँ सधैँ पार्टी, सधैँ सधैँ मौज, सधैँ सधैँ नाचगान। बाबा हामीले जो अनुभव गरिरहेका छौँ, बाबाले जता हामीलाई लैरहनु भएको छ, त्यही कुरा फेरि बाबाले आज दोबारा हामीलाई याद पनि दिलाइरहनु भएको छ। कहिले कसो हामीले बिर्सिन्छौँ, बाबा हामीलाई सम्झाउँदै हुनुहुन्छ। तिमी ब्राह्मणहरूको अमृत बेलादेखि पार्टी सुरु हुन्छ। पहिला बाप दादासँग मनाउँछौ, एकमा अनेक सम्बन्ध र स्वरूपले मनाउँछौ। बाबासँग सर्व सम्बन्ध हैन, सर्वस्वरूपले मिलन मनाउँछौँ, पार्टी मनाउँछौँ। फेरि आपसमा ब्राह्मणहरूले जब क्लास गर्छौ, सङ्गठनमा मनाउँछौ नि, अनि मुरली सुन्दा सुन्दै नाच्छौ र गाउँछौ। हर समय उत्साहभरि जीवनमा उडिरहन्छौ। ब्राह्मण जीवनको श्वास नै हो उत्साह। यदि उत्साह कम छ भने ब्राह्मण जीवन जिउने मजा हुँदैन। जसरी शरीरमा पनि श्वासको गति यथार्थ चलेमा राम्रो तन्दुरुस्ती मानिन्छ, यदि कहिले धेरै तेज गतिले चल्यो, कहिले स्लो भयो भने तन्दुरुस्ती मानिँदैन। ब्राह्मण जीवन अर्थात् उत्साह, निराशा होइन। कहिले बढी उत्साहमा आउने, कहिले निराश हुने, त्यो होइन। त्यसलाई सम्पूर्ण स्वस्थ मानिन्न नि। बाबाले शरीरको उदाहरण दिनुभयो, जसरी शारीरिक हैन स्वस्थ व्यक्ति हैन, त्यस्तै प्रकारले हैन कहिले त्यो नाडी धीमा चल्ने, कहिले तेज चल्ने हुँदैन नि, एकनास तरिकाले चलिरहेको हुन्छ। त्यस्तै बाबा प्राप्तिपछिको जीवनमा सदा एकनासले हामी खुसी भइराख्नु हैन, त कहिले बढी उमङ्ग, कहिले निराश होइन। जब सर्व आशाहरू पूर्ण गर्ने बाबाको बनेका छौ भने निराशा कहाँबाट आयो? तिम्रो कर्तव्य नै हो निराशावादीलाई आशावादी बनाउनु। यही सेवा हो नि। यो त दुनियाँको हदको चक्कर अनुसार तिमीले पनि दिनलाई महत्त्व दिइरहेका छौ, तर वास्तवमा तिमीहरू सबै ब्राह्मण आत्माहरूको सङ्गम युग नै नवीनताको युग हो। नयाँ दुनियाँ पनि यसै समयमा बनाउँछौ। नयाँ दुनियाँको ज्ञान यस समयमा नै तिमी आत्माहरूलाई थाहा छ। त्यहाँ नयाँ दुनियाँमा नयाँ पुरानोको ज्ञान हुँदैन। नयाँ युगमा नयाँ दुनियाँ स्थापना गरिरहेका छौ। सबैले तपस्या वर्षमा तपस्याद्वारा आफूमा अलौकिक नवीनता ल्याएका छौ, या वही पुरानो चाल छ? पुरानो चाल कुन चाहिँ हुन्छ? योग राम्रो छ, अनुभव पनि राम्रो हुन्छ, अगाडि पनि बढिरहन्छौ, धारणामा पनि धेरै फरक छ, अटेन्सन पनि धेरै राम्रो रहन्छ, सेवामा पनि वृद्धि राम्रो छ, तरको पुच्छर लाग्छ हैन। आफूलाई त नयाँ अनुभव गरे जस्तो, राम्रो सेवा गरे जस्तो, योग पनि राम्रो गरे जस्तो, अनुभव पनि राम्रै सेयर गरे जस्तो लाग्ने हैन, तर केही न केही पुरानै चाल छ, त्यसलाई पनि परिवर्तन गर्नुपर्छ भन्नुहुन्छ बाबा। त्यो तपस्याद्वारा आफूमा अलौकिक नवीनता ल्याऊ भन्नुहुन्छ बाबा। हामीलाई राम्रै गरे जस्तो लाग्छ, तर पनि तरको पुच्छर लाग्छ। के लाग्छ? के कुरामा हाम्रो उही पुरानो चाल छ त? अब यो चेकिङ गरेर हामीले मेटाउनु छ, जसको लागि बाबा इसारा दिँदै हुनुहुन्छ। कहिलेकाहीँ यस्तो हुन्छ, यो कहिलेकाहीँको पुच्छर कहिलेसम्म समाप्त गर्छौ? सधैँ त हुन्न, कहिलेकाहीँ हुन्छ। सधैँ राम्रो भइरहेको छ अनुभव, कहिले कहिले यस्तो हुन्छ। यो पनि नहोस् भन्नुहुन्छ बाबा। सधैँ राम्रो अनुभव होस्, धारणा सधैँ राम्रो होस्, कहिलेकाहीँ यो शब्द नहोस् भन्नुहुन्छ बाबा। तपस्या वर्षमा यही नवीनता ल्याऊ। पुरुषार्थ वा सेवाको सफलताको सन्तुष्टताको प्रतिशत कहिले धेरै उच्च, कहिले निम्न, यसमा सदा श्रेष्ठ प्रतिशतमा नवीनता ल्याऊ। जसरी आजकलका डक्टरहरूले बढी के चेक गर्छन्? सबैभन्दा बढी आजकल ब्लड प्रेसर चेक गर्छन् नि हैन, बीपी हैन, ब्लड प्रेसर कस्तो छ, हाई छ कि लो छ हैन, चेक गर्छन्। यदि ब्लडको प्रेसर कहिले धेरै माथि हुन्छ, कहिले तल हुन्छ भने के हुन्छ? त्यसैले बाप दादाले पनि हाम्रो पुरुषार्थको प्रेसर हेर्नुहुन्छ।
जसरी शरीरको स्थिति स्वस्थताको लागि ब्लड प्रेसर चेक हुन्छ, त्यस्तै यहाँ पनि हाम्रो सफलताको लागि बाबाले के चेक गर्नुहुन्छ? पुरुषार्थको प्रेसर चेक गर्नुहुन्छ। धेरैजसो प्रेसर राम्रो हुन्छ, तर कहिलेकाहीँ जम्प लगाइदिन्छौ अचानक, हैन? कहिले कसो यो कहिलेकाहीँ शब्द समाप्त गर। अहिले त सबैले इनाम लिने तयारी गरिरहेका छौ, होइन? यस सारा सभामा यस्तो को छ जसले सम्झिन्छ म इनामको पात्र बनेको छु? कहिलेकाहीँ वालाले इनाम लिन्छ, फेरि लिने कुरा भएन, किन बाबाले त छोड्न भन्नुभएको छ भने कहिलेकाहीँ पनि भयो भने पनि हामी इनाम लिन योग्य बन्दैनौँ। फेरि बाबा यो इसारा दिँदै हुनुहुन्छ। इनाम लिनुभन्दा पहिला यो विशेषता हेर, यो 6 महिनाभित्र 3 प्रकारका सन्तुष्टता प्राप्त गरेको छु। पहिला, हैन? कुन 3 प्रकारको सन्तुष्टता? पहिलो, स्वयं आफ्नो साक्षी बनेर चेक गर, स्वयंको चार्टसँग। स्वयं सच्चा मन सच्चा दिलले सन्तुष्ट छु। यो ज्ञान मार्गमा लागेपछि जुन योगको अभ्यास, जुन ज्ञानको धारणा, जुन प्रकारले सेवा भाव, हैन, जुन हुनुपर्ने हो, ज्ञानको गहिराइमा हामी जुन जानुपर्ने हो, त्यसबाट मैले सबै राम्रो गरेछु भन्ने दिलको सन्तुष्टता छ कि छैन, एक त त्यो चेकिङ गर्ने। अर्को बाबा भन्नुहुन्छ दोस्रो, जुन विधिपूर्वक बाप दादाले यादको प्रतिशत चाहनुहुन्छ, त्यस विधिपूर्वक मन वचन कर्म र सम्पर्कमा चार्ट सम्पूर्ण रह्यो। सम्बन्ध सम्पर्कमा एउटा आफूसँग सन्तुष्टताको सर्टिफिकेट चार्ट, हैन? अर्को बाबाले भन्नुभयो अब बाबाको यादयुक्त, हैन, त बाबाको यो ज्ञानयुक्त ज्ञानी योगी बच्चाको अरूसँग सम्बन्ध सम्पर्क पनि कति राम्रो हुनुपर्ने हो, अरू कति सन्तुष्ट हुनुपर्ने हो त बाबा भन्नुहुन्छ त्यो मन वचन कर्म र सम्पर्कमा चार्ट सम्पूर्ण रह्यो। नराम्रो बोल्न हुँदैन, नराम्रो बोलिदिएँ, त्यो त चार्ट सम्पूर्ण भएन नि वचनमा। यसरी नै मन वचन कर्म र सम्बन्ध सम्पर्कमा व्यवहार गर्ने बेलामा कस्तो चार्ट रह्यो त, हैन? बाबाले भन्नुहुन्छ सम्पूर्ण रह्यो। यसको मतलब बाबा पनि सन्तुष्ट हुनुहुन्छ, म आफू पनि सन्तुष्ट छु र व्यवहारमा पनि सबै सन्तुष्ट छन् भने त राम्रो गरेको देखेपछि त बाबा त खुसी सन्तुष्ट हुनुहुन्छ। यदि कहीँ न कहीँ हामीभित्र खोट छ, मेरो मनमा पनि केही न केही असन्तुष्टि छ, केही न केही दुःख लिने बानी छ, केही भने जस्तो भएन भन्ने छ, आफूले राम्रो गर्न सकिनँ भन्ने छ, या गरिनँ भन्ने छ, अन्त नि यस्तो गर्नुपर्ने भन्ने पश्चाताप छ। ज्ञान त बुझेको छु, योग पनि राम्रै गरे जस्तो लाग्छ, सेवा पनि गरे जस्तो लाग्छ, तर भित्र मन खाइरहेछ, कहिले काहीँ केही न केही गल्ती भइहाल्छ भने त्यो देख्दा, अनि सम्बन्ध सम्पर्कमा हामीद्वारा कहीँ कहीँ हाम्रा बोली व्यवहार चलनले डिसर्भिस भएको देख्दा त फेरि बाबालाई खुसी लाग्दैन, अनि बाबा पनि त सन्तुष्ट हुनुहुन्न नि। त्यस कारण बाबा भन्नुहुन्छ यदि स्वयं सन्तुष्ट र यसरी सम्बन्ध सम्पर्कमा सन्तुष्टताको चार्ट ठिक भयो भने त बाबा पनि खुसी हुनुहुन्छ। तेस्रो सर्टिफिकेट त स्वतै पाइन्छ। त्यस कारण बाबा भन्नुहुन्छ तेस्रो, ब्राह्मण परिवार मेरो श्रेष्ठ योगी जीवनबाट सन्तुष्ट रहे। यसरी 3 प्रकारका सन्तुष्टता अनुभव गर्नु अर्थात् प्राइजको योग्य बन्नु। बाबा सन्तुष्ट, आफू स्वयं सन्तुष्ट, ब्राह्मण परिवार सन्तुष्ट, यो 3 कुरा हामीले हेर्नु पर्यो। विधिपूर्वक आज्ञाकारी बनेर चार्ट राख्ने आज्ञा पालन गर्यो, यस्तो आज्ञाकारीलाई पनि अङ्क मिल्छ, तर सम्पूर्ण पास अङ्क उनलाई मिल्छ जसले आज्ञाकारी बनेर चार्ट राख्नुको साथसाथै पुरुषार्थको विधि र वृद्धिको पनि अङ्क लिन्छन्। जसले यस नियमको पालन गरेका छन्, जसले एक्युरेट रीतिले चार्ट लेख्छन्, ती पनि बाप दादाद्वारा ब्राह्मण परिवारद्वारा बधाई लिने पात्र हुन्। तर इनाम लिन योग्य सर्वको सन्तुष्टताको बधाई लिने पात्र हुन्छन्। बाबा भन्नुहुन्छ यसरी केवल पास मात्रै हुनु र सम्पूर्ण रूपबाट फुल अङ्क ल्याएर पास हुनुमा त फरक भयो नि। त्यसकारण इनाम लिनको योग्य चाहिँ पुरा मार्क्स ल्याउने नै हुन्छन् भन्नुहुन्छ बाबा। यथार्थ तपस्याको निशानी हो कर्म, सम्बन्ध र संस्कार तीनैमा नवीनताको विशेषता स्वयंलाई पनि अनुभव होस् र अरूलाई पनि अनुभव होस्। यथार्थ चार्टको अर्थ हो हर सब्जेक्टमा प्रगति अनुभव होस्, परिवर्तन अनुभव होस्। परिस्थिति व्यक्तिद्वारा वा प्रकृतिद्वारा या मायाद्वारा आउनु यो ब्राह्मण जीवनमा आउनु नै छ। परिस्थिति केही पनि विपरीत नहोस् अनि बल्ल
अनि मलाई राम्रो ठीक अनुभव गर्छु हैन, म सन्तुष्ट हुन्छु, यो नभनेर परिस्थिति त आउँछ बाबा भन्नुहुन्छ। त्यसमा कसरी पास हुने यो पुरुषार्थ हामीले गर्नुपर्छ। तर स्थितिको शक्तिले, परिस्थिति त आउनु नै छ, तर स्थितिको शक्तिले परिस्थितिको प्रभावलाई यसरी समाप्त गर मानव एक मनोरञ्जनको सीन सामुन्ने आयो र गयो। संकल्पमा परिस्थितिको हलचलको अनुभूति नहोस्, यादको यात्रा सहज पनि होस् र शक्तिशाली पनि होस्। शक्तिशाली यादले एक समयमा डबल अनुभव गराउँछ। एकातिर यादको अग्नि बनेर भस्म गर्ने काम गर्छ, परिवर्तन गर्ने काम गर्छ, अर्कोतिर खुसी र हल्कापनको अनुभव गराउँछ। यस्तो विधिपूर्वक शक्तिशाली यादलाई नै यथार्थ याद भनिन्छ। फेरि पनि बाप दादा बच्चाहरूको उमङ्ग र लगनलाई देखेर खुसी हुनुहुन्छ। धेरै जसोलाई लक्ष्य राम्रो स्मृतिमा रहेको छ, स्मृतिमा राम्रो नम्बर लिएका छन्। स्मृतिको साथसाथै समर्थी यसमा नम्बरवार छन्। स्मृति र समर्थी दुवै साथ रहनु यसलाई भनिन्छ नम्बर 1 प्राइजको योग्य। स्मृति सदा छ, तर समर्थी कहिलेकाहीँ वा प्रतिशतमा रहनु यसलाई नम्बरवारको लिस्टमा भनिन्छ। बुझ्यौ? एकुरेट चार्ट राख्नेको पनि नामको माला बन्छ। अहिले पनि धेरै नभए पनि थोरै समय त रहेको छ। यस थोरै समयमा पनि पुरुषार्थ गर्नेको धेरै समय त बितिसक्यो, गइसक्यो। अब केही न केही थोरै पनि समय छ, यो समयमा पनि अब यसरी गर भनेर बाबा सिकाउँदै हुनुहुन्छ। एकुरेट चार्ट राख्नको लागि बाबा भन्नुहुन्छ अहिले पनि धेरै समय नभए पनि थोरै समय त रहेको छ। यस थोरै समयमा पनि विधिपूर्वक पुरुषार्थ वृद्धि गरेर आफ्नो मन, बुद्धि, कर्म र सम्बन्धलाई सदा अचल अडोल बनाएमा यस थोरै समयको अचल अडोल स्थितिको पुरुषार्थको पछि गएर धेरै काममा आउनेछ र सफलताको खुसी स्वयं पनि अनुभव गर्छौ। यो चार्ट राख्ने बेलामा प्रगति हुने तरिकाले, प्रगतिलाई सोचेर परिवर्तन गर्ने तरिकाले हामीले चार्ट राख्नुपर्छ। यो थोरै समयमा पनि यो यसरी प्रगति गर भन्नुहुन्छ बाबा। अरूद्वारा पनि सन्तुष्टताको आशीर्वाद प्राप्त गरिरहन्छौ। त्यसैले यस्तो नसम्झिनु समय बित्यो, तर अहिले पनि वर्तमान र भविष्य श्रेष्ठ बनाउन सक्छौ। यो नसम्झिनु कि समय त बित्यो, अब त समय धेरै छैन, पहिला मैले यस्तो गर्न सकेन, त्यो नसोच। थोरै समय जति बाँकी छ यसमा पनि गरिहालौँ भनेर उमङ्ग उत्साहमा आएर हामीले जति समय छ यसलाई राम्रोसँग सदुपयोग गरौँ, पुरुषार्थ राम्रो गरौँ, सबैलाई सन्तुष्ट राख्ने, आफू पनि सन्तुष्ट हुने, बाबा पनि सन्तुष्ट हुने खालका हाम्रो सङ्कल्प, हाम्रो बोली र हाम्रो व्यवहार हुन्। यादको मात्रालाई बढाऊ भन्नुहुन्छ बाबा। हाम्रो याद शक्तिशाली भयो भने हामीबाट बाबा खुसी हुनुहुन्छ। त्यस कारणले हाम्रो मन, वचन, कर्म र व्यवहार, सम्बन्ध, सम्पर्क राम्रो भयो भने बाबा सन्तुष्ट हुनुहुन्छ, खुसी हुनुहुन्छ। त्यसका लागि योगको पावर, आफ्नो स्थिति राम्रो बनाऊ भनेर बाबा आज सिकाउँदै हुनुहुन्छ। अहिले पनि यो विशेष स्मृति महिना एक्स्ट्रा वरदान प्राप्त गर्ने महिना हो, जो आउँदै जनवरी, किनकि 31 दिसम्बरको मुरली हुनाले अब जो जनवरी महिना त भोलिबाट आउँदैछ। त यो जो आउने महिना हो स्मृति महिना, ब्रह्म बाबालाई याद गर्दै ब्रह्म बाबा समान बन्नको लागि विशेष तपस्या गरिन्छ नि। त जसरी तपस्या वर्षको चान्स मिल्यो त्यसै गरी स्मृति महिनाको विशेष चान्स छ। यस महिनाको 30 दिन पनि यदि सहज, स्वतः, शक्तिशाली, विजयी आत्माको अनुभव गर्यो भने यो पनि सदाको लागि नेचुरल संस्कार बनाउने गिफ्ट प्राप्त गर्न सक्छौ। जेसुकै आओस्, जेसुकै होस्, परिस्थिति रूपी ठुलो भन्दा ठुलो पहाड नै आओस्, संस्कार टक्कर खाने बादल नै आओस्, प्रकृतिले पनि पेपर लियोस्, तर अङ्गत सम्मान, मन, बुद्धि रूपी पाउलाई नहल्लाउनु, अचल रहनु। बाबाले के भन्नुभयो? सबै व्यक्ति तिमीले भने जस्तै हुन्छन्, सबैले तिमीलाई सोध्ने पुछ्ने गर्छन्, प्यार नै दिन्छन्, राम्रै हुन्छन् भन्ने त हुँदो रहेनछ नि। भगवानले पनि कसरी सिकाउनु भएको छ? जस्तो सुकै व्यक्ति आउन्, संस्कार टक्कर हुने, दिनदिन हामीसँग लड्न आउने खालका, राम्रो गर्दाखेरि विरोध गर्ने खालका विभिन्न प्रकारका व्यक्तिहरू पनि आउन सक्लान्। प्रकृतिले पनि साथ नदेला, रोग व्याधि होला,
धन पनि कतै अपुग होला, केही कुरा गरी पुर्याउन गाह्रो होला, त्यसमा पनि जे छ ठिक छ, आफ्नो स्थितिलाई, मानसिक स्थितिलाई नबिगार्ने खालका आफ्ना सङ्कल्प हुनु पर्यो। ज्ञानको आधारमा सङ्कल्प गर्नु पर्यो हामीले। परिस्थिति जस्तोसुकै आओस् हैन, बाबाले ठुलोभन्दा ठुलो पहाड समानको परिस्थिति आओस्, फेरि पनि तिमीले आफ्नो मन बुद्धि रूपी पाउलाई कति पनि हलचल नगराउनु। त यो कुरा त मान्नु पर्यो बाबाको। यो कुरा बाबाको मान्छु भनेर हामीले मनलाई बनाएर अरू कुरालाई वास्ता नगर्ने, चिन्तन नगर्ने, नेगेटिभिटीलाई, समस्यालाई बढी चिन्ता नगर्ने, चिन्तन नगर्ने हैन। बाबाले भनेको मैले गर्नुपर्छ, यति बेला म बिग्रिनु हुँदैन, मैले मन बनाउनु पर्छ, म अचल रहनुपर्छ, मैले त्यसको बारेमा बढी सोच्नु हुँदैन, खुसी भइराख्नुपर्छ भनेर आफूलाई बाबाले दिएका खुसी हुने कुराहरू सोच्न थाल्ने। बितेका दिनका यदि कुनै हलचल भएको छ भने, बितेका दिनमा कुनै हलचल भएको छ भने त्यसलाई सङ्कल्पमा पनि स्मृतिमा नल्याउनु। जो बित्यो बित्यो, बितेको कुरा सम्झेर फेरि किन दुखी हुने। फुल स्टप लगाउनु। वर्तमानलाई बाबा समान श्रेष्ठ र सहज बनाउनु र भविष्यलाई सदा सफलताको अधिकारले हेर्नु। म सफल हुन्छु, म विजयी हुन्छु, मेरो राम्रो हुन्छ भनेर सङ्कल्प गर्यो भने सङ्कल्पले त्यो सफलतालाई हाम्रो हातमा पुर्याइदिन्छ। हुन्न कि भन्यो भने फेरि हुन्न। यस कारणले भविष्यलाई त राम्रो बनाउने चाहन्छ, वर्तमानमा पनि राम्रो गर्यो भने राम्रो हुन्छ। पहिला बाइचान्स नराम्रो भएको थियो भने त्यसलाई नसोच। फेरि बाबाले भन्नुहुन्छ वर्तमानलाई त राम्रो बनाउने, अहिले हामीले राम्रो गरेपछि राम्रो हुन्छ। भविष्यलाई त राम्रो बनाउने चाहन्छ किन, जस्तो सङ्कल्प गर्छौँ त्यो प्रकारको परिस्थिति आह्वान हुन्छ। भविष्यमा त म सफल हुन्छु, मेरो राम्रो हुन्छ, म विजय भएको छु, यो कुरा राम्रोसँग जस्तो सोच्छौँ त्यो सफलता हाम्रो हातमा आउँछ। भविष्यको लागि यसरी सोच्ने। बाँकी बितेको कुरा त अब भइसक्यो, नराम्रो भएको रहेछ भने त्यसलाई अब हामीले बितेकोलाई अब नसम्झिने। बाबाले कति राम्रो विधि बताउनु भयो। वर्तमानमा राम्रो गर्ने, भविष्य राम्रो नै हुन्छ भनेर सोच्ने, बितेको कुरालाई सम्झिँदै नसम्झिने। यसरी हामीले यो विधि अपनायौँ भने हाम्रो स्थिति अचल अडोल बन्न सक्छ। यस विधिद्वारा सिद्धिलाई प्राप्त गर, भोलिदेखि होइन अहिलेदेखि गर्नु। बाबाले सिकाएको विधि कुन विधि? भविष्यको बारेमा राम्रो कल्पना गर्ने, राम्रो सङ्कल्प गर्ने, राम्रो स्थितिको परिस्थितिको आह्वान गर्ने, सफलतालाई आह्वान गर्ने, शुभ भावना शुभकामना राख्ने, आफूप्रति पनि सबैको प्रति पनि सबै सुध्रेको, राम्रो भएको, ठिक भएको हैन, भलाइको हैन, विजयको, यस्ता प्रकारका सङ्कल्प गरेर राम्रो गर्ने यो विधि बाबाले बताउनु भयो। वर्तमानमा पनि खुसी भएर सजिलै बाबाले भनेअनुसारको मलाई गर्नु छ भनेर गर्ने, राम्रो नै गर्ने, बितेकोलाई सम्झिँदै नसम्झिने हैन, बाबा भन्नुहुन्छ। यस विधिद्वारा सिद्धिलाई प्राप्त गर, भोलिदेखि होइन अहिलेदेखि गर्नु। स्मृति महिनाको थोरै समयलाई बहुत कालको संस्कार बनाऊ। यो विशेष वरदान विधिपूर्वक प्राप्त गर्नु। वरदानको अर्थ यो होइन कि अल्छी बन, अल्छी नबन्नु, सहज पुरुषार्थी बन्नु। बाबाको वरदान प्राप्त हुन्छ के अरे भनेर आफूले अल्छी गर्ने होइन कि राम्रो गर्यो भने त्यसमा अझै गर भन तथास्तु हुने हो। वरदान यसरी लिने हो हामीले हैन। बाबा भन्नुहुन्छ राम्रो सोचेर, राम्रो स्मृति गरेर, राम्रो कर्म गर्ने संस्कार बनाऊ। थोरै समयमा पनि यस्तो छाप होस् जो कि लामो समयसम्म गरेको जस्तो। कुनै कुरा धेरै गरिरहेको कुरा छ, धेरै खाइरहेको कुरा छ भने त्यो आदत बन्छ नि, त्यो थोरै समयमा पनि यस्तो तरिकाले माइन्डमा सेट गरिदिउँ त्यो हाम्रो लामो समयको प्राप्ति हुनको योग्य, हाम्रो छोटो समयको पनि राम्रो पुरुषार्थ होस्। अच्छा, कुमारीहरूको सङ्गठन बसेको छ। त्यति बेला बाबाको अगाडि धेरै कुमारीहरू पनि थिए। अगाडि बढ्ने चान्स किन मिलेको छ? सदा अगाडि रहनु छ, त्यसैले यो अगाडि बस्ने चान्स मिलेको हो बुझ्यौ। पाकेको फल भनेर निस्किनु, काँचो भएर नगिर्नु हैन। रुखमा फलेको फल, रुख एउटै हो, मलजल सबै कुरा समान पाएको हुन्छ। त्यहाँ फलेका फलहरूमा कोही काँचै झर्छन्, कोही सडेर झर्छन्, कोही पाकेर हैन सबैलाई खुसी सन्तुष्ट दिनको लागि योग्य बन्छन् नि। त्यस्तो ज्ञान मार्गमा पनि अनेक प्रकारको परिस्थिति आउने क्रममा हामीले आफूलाई यो बाबाले बनाएको विधि अनुसारको राम्रो बनाएर पक्का बनाउनु छ, कच्चा होइन, गिर्नेवाला होइन। सबै पढाइ पुरा गरेर सेन्टरमा जान्छौ या घरमा जान्छौ? बाबाले सोध्नुभयो कुमारीहरूलाई। कुमारी जीवन त बाबाको यज्ञमा, बाबाको सेवामा सफल होस्। कुमारीको प्रति त बाबाको श्रीमत
गृहस्थमा बसेर गर्ने छैन नि, सेन्टरमा बसेर नै सेवा गर्ने छ हैन। गृहस्थवालाले सेन्टरमा आउँछु भन्दा पनि बाबाले कोहीमा कोटोमा कोहीलाई मात्र ल्याउनुहुन्छ, बाँकी घर बसेर सेवा गर भन्नुहुन्छ। कुमार कुमारीको लागि बाबाले कुमार कुमारी नोकरीको टोकरी बाहिरको पढाइमा नलागा आउनुपर्छ भन्नुहुन्छ नि। अब बाबाको अगाडि बाबाले सोध्नुभयो के गर्छु त तिमीले अब हैन, गएर सेन्टरमा जान्छौ कि घरमा? यदि आमा बुबा आएर भन्छन् घर आऊ भने के गर्छौ? यदि तिम्रो हिम्मत छ भने कसैले कसैलाई रोक्न सक्दैन। बुवा आमाले मलाई घरकाले यस्तो भनेका छन्, घरकाले यस्तो भयो, सेन्टरमा आइसकेपछि हामीले बाबाले भनेको गर्ने हो, सेन्टरको बडौँले भनेको गर्ने हो नि, घरकोले भनेको गर्ने त होइन। त्यो त आफ्नो हिम्मत हुनुपर्छ हैन। बाबा भन्नुहुन्छ थोरै थोरै आकर्षण छ भने रोक्नेले पनि रोक्छन्। नववर्ष मनाउनको लागि सबै दौडेर आयौ। नयाँ वर्ष मनाउनु अर्थात् हर समयलाई नयाँ बनाउनु, हर समय आफूमा रुहानी नवीनता ल्याउनु छ। चारैतिरका सबै स्नेही र सहयोगी बच्चाहरूले पनि आजको दिनको महत्त्वलाई जानेर विशेष दिलबाट या पत्रद्वारा या कार्डद्वारा विशेष याद गरिरहेका छन्। मधुवनमा बाबा मिलनमा हामी जाँदा हलमा कतिपय त्यति बेला मधुवनमा आउन नपाएको बच्चाले ग्रिटिङ्सहरू पठाउने, पत्र पठाउने गर्छन्, हलमा सजाएर राखिएको हुन्छ हैन। त बाबा भन्नु जसरी सबैले कसैले वहीँ बसेर दिलले याद गरेका छन्, कसैले पत्र पठाएका छन्, कसैले कार्ड पठाएका छन्। त्यो भाव बाप दादाको पासमा पोस्ट गर्नुभन्दा पहिला नै पुग्छ भनेपछि हामीले चलो चिठी पठायौँ, बिचमा कसैले पुर्याइदिएन हैन। हामीले कतिपय कुराहरू हुन्छ नि, हामीले कुनै कुरा राम्रो सङ्कल्प गर्छौँ, कुनै पनि कुराहरू हाम्रो राम्रो भाव व्यक्त गर्छौँ, बाबाको पासमा पुर्याइदिनु भनेर हामीले सङ्कल्प गर्ने बित्तिकै बाबाले त्यो थाहा पाइसक्नुहुन्छ। बिचमा त्यो पुर्याउने व्यक्तिले कहीँ बिर्सियो समाचार दिनमा, त्यो चिज पुर्याइदिनमा भने त्यो बिचको माध्यमको व्यक्तिको नम्बर माइनस होला, तर हामी चिन्ता गर्नु पर्दैन। पुर्याइदिएन, भएन, यस्तो भएछ हैन। त्यो जानकारी कहीँ चिठी पठाइदिउँ, चिठी त्यहाँ पुगेको थिएन। बाबालाई लेखेको चिठी त लेख्दाखेरि बाबाले सुनिसक्नु भयो, हेरिसक्नु भयो नि। व्यक्ति आज लौकिक दुनियाँमा कसैलाई दिने चिठी त त्यो चिठीको आधारमा गर्नुपर्ने काम हो र कहीँ गडबड होला, तर बाबालाई लेखेको चिठी त बाबाले त सबैको थाहा पाउनुहुन्छ। हाम्रो काम बनोस् भनेर लेखेका छौँ भने यता बनिरहेको हुन्छ न, बाबालाई थाहा हुन्छ नि। त्यस कारणले त्यति बेला लेख्ने बेलाको हाम्रो भाव के छ, स्वार्थ छ कि के मिलावट छ कि हैन। अब बरु त्यो कमी भयो भने हुँदैन। हामी खुला एकदम सच्चा दिलले लेखेका छौँ, भाव व्यक्त गरेका छौँ भने सच्चा दिलको लागि त सधैँ साहेब राजी हुनुहुन्छ। त्यस कारणले बाबाले यसरी नै हैन भन्नुभयो कि बाबाले पहिल्यै पढिसक्नुहुन्छ, देखिसक्नुहुन्छ, बाबाको पासमा पुगिसक्छ। लेख्नुभन्दा पहिला नै पुग्छ, सङ्कल्प गर्यो अर्थात् पुग्यो। कति बच्चाहरूको र सहयोगी आत्माहरूको कार्ड पछि पुग्ला। बाप दादाले पहिला नै सबैलाई नयाँ युगमा नयाँ दिन मनाउने बधाई दिइरहनु भएको छ। जसरी कुनै विशेष प्रोग्राम हुँदा आजकलका मानिसले के गर्छन्, आफ्नो टिभी खोलेर बस्छन्। त्यसै गरी सबै रुहानी बच्चाहरू आफ्नो बुद्धिको दूरदर्शनको स्विच अन गरेर बसेका छन्। बाप दादाले जवाफमा चारैतिरका बधाई पात्र बच्चाहरूलाई हर सेकेन्डको बधाईको आशीर्वाद दिइरहनु भएको छ। हर समयको याद प्यार, यही आशीर्वादले बच्चाहरूको दिलको उमङ्ग उत्साहलाई बढाइरहन्छ हैन। बाप दादाले जवाफमा चारैतिरका बधाई पात्र बच्चाहरूलाई हर सेकेन्डको बधाईको आशीर्वाद दिइरहनु भएको छ। हर समयको याद प्यार, यही आशीर्वादले बच्चाहरूको दिलको उमङ्ग उत्साहलाई बढाइरहन्छ। त्यस कारणले हामीले राम्रो गरेर अगाडि बढिरहेका छौँ भने सधैँ सधैँ हामीलाई बाबाको यसरी आशीर्वाद र बधाई प्राप्त भइरहन्छ। केवल यो नव वर्षको एक दिन मात्र होइन, सधैँ सधैँ प्राप्त भइरहन्छ। सच्चा दिल हैन हाम्रो र सच्चा दिलको उमङ्ग उत्साह, हाम्रो सच्चा दिलको पुरुषार्थ र सेवा बाबाको पासमा अटोमेटिक पुगी पनि रहेको हुन्छ। र स्थूलमा पुग्नुभन्दा पहिला नै बाबाले हामीलाई सबै कुरा रिटर्नमा दिइरहनु भएको हुन्छ। त्यसैले सदा स्वयंलाई सहज पुरुषार्थी र सदा पुरुषार्थी, सदा विधिद्वारा वृद्धिलाई प्राप्त गर्ने योग्य आत्मा बनाएर उड्दै जाऊ। यस्ता सदा वर्तमानलाई बाबा समान बनाउने र भविष्यलाई सफलता स्वरूप बनाउने श्रेष्ठ बधाईको पात्र आत्माहरूलाई बाप दादाको याद प्यार एवं नमस्ते।
रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते नमस्ते। वरदान छ बाबाको, आफ्नो सर्व जिम्मेवारीहरूको बोझ बाबालाई दिएर स्वयं हल्का रहने निमित्त र निर्माण भव। आफ्नो सर्व जिम्मेवारीहरूको बोझ बाबालाई दिएर स्वयं हल्का रहने निमित्त र निर्माण भव। विस्तारमा, जब आफ्नो जिम्मेवारी सम्झिन्छौ अनि टाउको भारी हुन्छ। जिम्मेवार बाबा हुनुहुन्छ, म निमित्त मात्र हुँ। यस स्मृतिले हल्का बनाइदिन्छ। त्यसैले आफ्नो पुरुषार्थको बोझ, सेवाको बोझ, सम्बन्ध सम्पर्क निर्वाह गर्ने बोझ, सबै साना ठुला बोझ बाबालाई दिएर हल्का बन। यदि अलिकति पनि सङ्कल्प आयो मैले नै गर्नुपर्छ, मैले नै गर्न सक्छु, यो मैपनले भारी बनाइदिन्छ। निर्माणता पनि रहँदैन। निमित्त सम्झिनाले निर्माणताको गुण पनि स्वत आउँछ। स्लोगन, सन्तुष्ट मणि ऊ नै हो जसको जीवनको श्रृङ्गार सन्तुष्टता हुन्छ। सन्तुष्ट मणि ऊ नै हो जसको जीवनको श्रृङ्गार सन्तुष्टता हुन्छ। ओम शान्ति।